कृषकलाई लकडाउनले यतिकै सताएको अवस्थामा अर्कोतर्फ समयमै मल बिउ बिजन पाउन सकिरहेको छैन। लकडाउनका कारण देशको अर्थतन्त्रमै असर परिरहेको बेला कृषि कर्ममा समेत अवरोध आउँदा खाद्य संकट समेत निम्तिन सक्नेतर्फ सचेत हुँदै सरकारले कृषि क्षेत्रका काम सुचारु गराउने निर्णय गरेको छ। कृषकको समस्यालाई मध्यनजर गर्दै सुन्दर हरैचा नगरपालिकाले विभिन्न जातका 12 किसिमको उन्नत बिउ धान 338 बोरा वितरण गरेको छ। जम्मा 680,865 रुपियाँ खरिद गरेको धान बिउमा कृषकको 340,433 रुपियाँ परेको हो। ढुवानी खर्च 26,000 गरी अन्य रकम नगरले 50% अनुदान दिएको हो। नगरले कृषकहरूलाई 50% अनुदानमा 12 भन्दा बढी जातका धानको बिउ वितरण गरेको छ, जसमा कान्छी मनसुली, साम्बा मनसुली, गरिमा मनसुली, सवरण सब, महिमा ललका, बासमती, सुखा 3, कालो नुनिया, राधा 12, राम, रञ्जित धान लगायत रहेका छन्। नेपालको प्रमुख बाली धान खेतीको समय सुरु भएसँगै मोरङको सुन्दर हरैचा नगरपालिकाले नगर क्षेत्रका किसानहरूलाई उन्नत जातको धानको बिउ वितरण गरेको छ। सुन्दर हरैचा नगरपालिकाका उपप्रमुख धनमाया तामाङले कृषकहरूलाई धानको बिउ हस्तान्तरण गर्नुभयो। अब छिट्टै नै नगरबाटै माटो परीक्षण हुने नगरपालिका उपप्रमुख तामाङले बताउनुभयो। चाहिँ अब किटिएको अवस्थामा छ र हामीले त्यहाँ उत्पादन हामीले बाली नाली लगाउँदाखेरि राम्रो हुँदैन, त्यसो भएको हुनाले सायद तपाईँहरूले आफ्नो आफ्नो क्षेत्रबाट गरिराख्नु भएको होला। यहाँ चाहिँ हाम्रो नगरपालिकामा पनि अब चाहिँ ल्याब टेस्ट गर्ने कुरा पनि अब आइरहेको अवस्था छ। अब यसको सहुलियत मूल्यमा पाएका किसान खुसी हुँदै आफ्नो प्रतिक्रिया यसरी व्यक्त गर्नुहुन्छ। नगरपालिकाले बिउमा तपाईँको 50% छुट उपलब्ध गराएको हुनाले मैले पनि फर्म गरेको छ। बजार मूल्यभन्दा त यहाँको अब धेरै सहुलियत 50% नै सहुलियत हो। बजार मूल्य भन्दा पनि यो चाहिँ अहिले यही धान उहाँ सोद्धाखेरि तपाईँको अब 60 रुपियाँ भन्यो, यहाँ 55 रुपियाँ टोटली मूल्य बुझियो होइन, त्यो पनि सस्तो भयो। त्यसमा पनि अब 50% अनुदान भएपछि किसानलाई त ठिकै भयो। ठुला किसानको लागि नगरबाट वितरण गरेको थियो भने ससाना किसानका लागि वडा वितरण गर्नेछ। यसबारे नगरका कृषि शाखा प्रमुख फणीन्द्र प्रसाद भट्टराई बताउनुहुन्छ। र अरू चाहिँ सबै जति पनि ठुला किसानहरू यहाँ आउनु भएको थियो, यहाँबाट र उहाँबाट किन भन्दा थोरै उन्नत जातको अलिक कम बिउ लानेहरू चाहिँ हामीले उहाँ पठाएका हौँ। यो चाहिँ तरारा अनुसन्धान केन्द्र र जुट अनुसन्धान केन्द्र नेपाल सरकारले निर्णय गरेको मूल्य चाहिँ 55 रुपियाँ हो। त्यो 55 रुपियाँमा हामीले 50% नगरपालिकाले ब्याइरहेको छौँ। 50% भन्नाले 27.50 रुपियाँ चाहिँ किसानले तिर्नुपर्छ। उहाँहरूलाई पहिले हामीले सूचना आह्वान गरेका बेलामा निवेदन यहाँ दिइसक्नुपर्ने हुन्छ। त्यो सूचना यहाँ त्यो भित्रमा निवेदन दिइसक्नुहुन्छ। हामी त्यति बेला सबै 50% पैसा लिएर यहाँ जम्मा गर्छौँ अनि कति माग आयो त्यसका आधारमा बिउको। अधिकांश किसानले परम्परागत तरिकाले धान खेती गरिरहेको अवस्थामा सुन्दर हरैचा नगरपालिकाले अनुदानमा उन्नत जातको धानको बिउ वितरण गरेपछि धानको उत्पादन बढ्ने अपेक्षा गर्न सकिन्छ। तर यसका लागि उन्नत बिउ मात्र पर्याप्त छैन, तसर्थ स्थानीय तहले मल खाद समेत पर्याप्त उपलब्ध गराउन आवश्यक छ। सिँचाइ तथा अन्य रोग किरा नियन्त्रणमा पनि ध्यान दिनु उत्तिकै आवश्यक छ। मोरङको सुन्दर हरैचाबाट क्यामेरामा शिव भट्टराईका साथ LN गच्छदारको रिपोर्ट।